नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्रीद्वारा आफूसँग 7वटा मन्त्रालय राखेर मन्त्री परिषद पुनर्गठन। राष्ट्रपति भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै। जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15 वर्ष पूरा। दलितको अधिकार सुनिश्चित गर्न सरकारसँग आयोगको आग्रह। नवलपरासीको पृथ्वीचन्द्र अस्पतालमा आइसियु कक्ष निर्माण। पीसीआर मेसिन छिट्टै सञ्चालनमा ल्याउन मन्त्री त्रिपाठीको निर्देशन। चीनको गान्सु प्रान्तमा शुक्रबार रेल दुर्घटना, 9 जनाको मृत्यु। र विश्वकप फुटबल छनौट अन्तर्गतको खेलमा नेपालद्वारा चाइनिज ताइपेई 2-0 गोल अन्तरले पराजित। अर्को खेल जोर्डन विरुद्ध जुन 7 मा हुने। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग 7वटा मन्त्रालय राखेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। शुक्रबार साँझ विस्तार भएको मन्त्री परिषदमा प्रधानमन्त्री सहित 17 सदस्य रहेको छ। प्रधानमन्त्री ओलीले रक्षा, गृह, पर्यटन, सञ्चार, सामान्य प्रशासन, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफूसँग राखेर मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थ, रघुवीर महासेठ उपप्रधान सहित परराष्ट्र र राजेन्द्र महतो उपप्रधान सहित शहरी विकास मन्त्री बन्नु भएको छ। त्यस्तै भौतिक पूर्वाधारमा वसन्त नेमुवाङ, शिक्षामा कृष्ण गोपाल श्रेष्ठ र कानुनमा लीलानाथ श्रेष्ठ मन्त्रीका रूपमा यथावत रहनु भएको छ। यस्तै नवनियुक्त अन्य मन्त्रीहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा शेरबहादुर तामाङले शपथ लिनु भएको छ। जसपाबाट महतो बाहेक 7 जनाले मन्त्री र 2 जनाले राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ खुवाउनु हुने कार्यक्रम हाल राष्ट्रपति कार्यालय शीतल निवासमा भइरहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारहरूको सिप परीक्षण गर्नका लागि भन्दै आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन गरिने बताउनु भएको छ। सञ्चार मन्त्री गुरुङले शुक्रबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै पत्रकारहरूको क्षमता अभिवृद्धि तथा सिप परीक्षण गर्नका लागि आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन हुने बताउनु भएको हो। यसको निम्ति आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन आदेश 2078 स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाइएको पनि मन्त्री गुरुङले बताउनु भएको छ। पत्रकारहरूको दक्षता, पत्रकारहरूको व्यक्तित्व, क्षमता अभिवृद्धि र पत्रकारहरूको सिप परीक्षणका लागि आगामी वर्षभित्र आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गरिनेछ। कुनै पनि सेवा क्षेत्रमा प्रवेश गर्नको लागि आधारभूत दक्षता परीक्षण र उत्तीर्णको जरुरी भए जस्तै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नेहरूको लागि पनि सरकारी मान्यताको प्रशिक्षण केन्द्र स्थापना, आम सञ्चार प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2078 लाई अर्थ मन्त्रालयमा गठन आदेश पठाइसकेको छ। मन्त्री गुरुङले यसका निम्ति सञ्चार मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल बनाएर काम समेत अगाडि बढाइसकिएको जानकारी दिनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभाव नभएको बताउनु भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडमा पुगी रासायनिक मलको अवस्थाबारे अनुगमन गरिसकेपछि बोल्दै मन्त्री अर्यालले खेती लगाउने प्रयोजनको निम्ति मलको अभाव नभएको बताउनु भएको हो। मल पर्याप्त रहे पनि वितरणमा समस्या देखिएको भन्दै वितरणको समस्यालाई पनि छिटोभन्दा छिटो समाधान गरिने उहाँले बताउनु भएको छ। हाल मल असार र साउनको निम्ति खेती लगाउने प्रयोजनका लागि पर्याप्त भएको भन्दै उहाँले भदौ र असोजका लागि मल ल्याउने तयारी भइरहेको भन्दै स्टक नराख्न किसानहरूलाई आग्रह समेत गर्नु भएको छ। किसान दाजुभाइ दिदीबहिनीले कान सुन्ने गरी नै भन्न चाहन्छु, हाम्रो तथ्यले, हाम्रो प्रमाणले के बताउँछ भने आजका दिनमा पनि हाम्रो खेतीबाली लगाउन सम्मको निम्ति मल पर्याप्त छ।
अब थोरै समस्या कहाँ रहेछ भन्दा वितरणसित जोडिएर छ। वितरणसित जोडिएका समस्या हामी तुरुन्तै समाधान गर्छौँ। मन्त्री अर्यालले कृषि सामग्री कम्पनी लिमिटेडलाई कृषकको पहिचानसहित मल वितरणको व्यवस्था मिलाउन निर्देशन समेत दिनुभएको छ। उहाँले सहकारीहरू दोस्रो पटक मल लिन आउँदा पहिलो पटक लगेको मल वितरणको मूल्य सूची सहितको विवरण माग गरेर मात्रै दिन पनि निर्देशन दिनुभएको छ। स्थानीय तहलाई पत्राचार गरेर मल स्टक नराख्न अनुरोध गर्नुपर्ने, मलको आपूर्ति र वितरणसँग जोडिएका कर्मचारीलाई स्वास्थ्य प्रोटोकल पालना गरेर निरन्तर सेवा प्रवाहमा खट्न निर्देशन दिनुभएको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आपूर्ति र वितरणको दैनिक विवरण कृषि मन्त्रालयमा पेश गर्न समेत निर्देशन दिनुभएको छ। हाम्रो दैनिक आपूर्ति र वितरणको अवस्था के हो त्यो अद्यावधिक गराउनुहोस्। विवरणसहित मन्त्रालयलाई अद्यावधिक गराउने, हामीले गऱ्यौँ भनेर होइन, अब मन्त्रालयलाई अद्यावधिक गराउने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसले पनि हामीले यसो हेर्दा साँझको के स्थिति देख्यो, साँझ के देखिन्छ, दिनभरि के भयो, साँझ कस्तो भयो, कहाँको त्यो सबै तपाईँहरूले विवरणको प्रत्येक दिन कम्तीमा पनि यो सिजनको जुन चटारो छ यो बिचमा दैनिक त्यो मन्त्रालयलाई अद्यावधिक गराउने कुरा पनि तपाईँहरूले गर्नको निम्ति मैले निर्देशन दिन्छु। यस्तै रासायनिक युरिया मल 65,000 मेट्रिक टन असार महिनाभित्रै प्राप्त हुने कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले संयुक्त रूपमा जानकारी गराएका छन्। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने गरी जारी गरिएको नागरिकता अध्यादेश विरुद्ध परेको रिट हेर्दा हेर्दैमा गएको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। शुक्रबार सबै रिटमाथिको सुनवाई नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। 4वटा रिटको सुनवाई भएको छ भने 2वटाको बाँकी रहेर हेर्दा हेर्दैमा गएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शुक्रबार प्रतिष्ठाका आधारमा संवैधानिक इजलास गठन गर्नुभएको थियो। नागरिकता अध्यादेश विरुद्धका निवेदनको सुनवाईका लागि वरिष्ठ न्यायाधीश सहभागी संवैधानिक इजलास गठन गरिएको छ। सुदूरपश्चिम प्रदेश सभाको 8औं अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। प्रदेश प्रमुख गंगा प्रसाद यादवको आह्वानमा 8औं अर्थात् बजेट अधिवेशन सुरु भएको हो। बैठकमा शुभकामना मन्तव्य राख्नुहुँदै नेकपा एमाले संसदीय दलका सदस्य अमर बहादुर साउदले एमाले संसदीय दलले मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको प्रदेश सरकारलाई समर्थन यथावत राखेको बताउनुभयो। माओवादी केन्द्रका प्रमुख सचेतक अकल बहादुर रावलले राष्ट्रिय राजनीतिमा घटेका केही घटना कालो धब्बाको रूपमा रहेको भन्दै खेद प्रकट गर्नुभयो। राष्ट्रलाई अस्थिरतातिर धकेल्ने कार्यलाई सुदूरपश्चिम प्रदेशले आँखा चिम्लेर अनुसरण नगर्ने बताउनुभयो। यस्तै नेपाली कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले संघीय सरकारले चुरेबाट ढुङ्गा गिट्टी निकाल्ने नीतिले तराईमा भयावह अवस्था सृजना गर्ने बताउनुभयो। जनता समाजवादी पार्टीका संसदीय दलका नेता कृष्णबहादुर चौधरीले कुर्सीको लोभका कारण अहिले मुलुकको सबै राजनीतिक दल फुटेको अवस्थामा पुगेको टिप्पणी गर्नुभयो। 8औं अधिवेशनको पहिलो बैठकले सुदूरपश्चिम प्रदेशका प्रथम प्रदेश प्रमुख मोहनराज मल्लको उपचारका क्रममा दुःखद निधन भएकोमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले दलितको न्याय र समानताको अधिकार सुनिश्चित गर्न सरकारसँग आग्रह गरेको छ। जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15 वर्ष पुगेको अवसरमा आयोगले यस्तो आग्रह गरेको हो। आज जारी गरिएको प्रेस विज्ञप्तिमा संवैधानिक तथा कानुनी व्यवस्थाका बावजुद कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा नेपालमा अझै पनि जातीय विभेदका घटनामा कमी आउन नसकेको उल्लेख गरिएको छ। सरकारले 2063 साल जेठ 21 गते नेपाललाई
जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। उक्त घोषणा गरेको 15 वर्ष बितिसक्दा पनि समाजमा अझै पनि भेदभाव र छुवाछुत मुक्त हुन सकेको छैन। दैनिक रूपमा समाजमा घटिरहेका जातीय विभेद तथा छुवाछुतका घटनालाई निर्मूल गर्न सबै राजनीतिक दल तथा तिनका भातृ संगठन, जनप्रतिनिधि लगायत सबैलाई कानुनको कार्यान्वयनमा सहयोग पुर्याउन र कानुनको प्रभावकारी कार्यान्वयन गर्न आयोगले सरकारलाई आग्रह गरेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। पश्चिम नवलपरासीको पृथ्वी चन्द्र अस्पतालमा आइसियु कक्ष निर्माण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले आइसियु कक्षको उद्घाटन गर्दै बिरामीलाई सहज वातावरण बनाउन अस्पताललाई निर्देशन दिनुभएको छ। अस्पतालमा रोटरी क्लब अफ नवलपरासीले 4 बेडको आइसियु वार्ड स्थापना गरेको हो। भेन्टिलेटर लगायतका आइसियु त्यसबाट छुट्टै रकम बोलियो, एसडिओको लागि छुट्टै, जे जति सम्भावना छ, जे जति सङ्घ सरकारले दिन सक्छ एउटा जिल्ला अस्पताललाई, त्यो मैले म्याक्सिमम चाहिँ गर्न कोसिस गरेँ आउट अफ वे गरेर। अझ सही भन्ने भने पिसिआर मेसिन जम्मा एउटा मात्रै थियो हामीसँग, 6वटा माग्नु थियो जबरजस्त भन्दै, त्यसमा अलिकति मैले बेमानी गरेकै हो। करिब 1 महिना हुनै लाग्दा समेत पिसिआर मेसिन सञ्चालन नआएकाले तत्काल सञ्चालनमा ल्याउन त्रिपाठीले निर्देशन दिनुभएको छ। मैले भनिसकेका थिएँ यो प्लान्ट म प्युठानमै दिन्छु, कमसेकम त्यहाँको जनता बचाउनु पर्यो। त्यहाँको टेस्ट हुनुलाई पनि समस्या भइरहेछ, 2-3वटा जिल्लामा तिनीहरूलाई समस्या छ, मागै छन्। पहिलो माग गर्ने बेलामा पनि के तिनीहरू हालसम्म सञ्चालनमा नआएको पिसिआर परीक्षण मेसिन सञ्चालनका लागि पालीनन्दन गाउँपालिकाले जिम्मा लिएको छ। ललितपुर महानगरपालिकाले कोभिड-19 को संक्रमणबाट निधन भएका व्यक्तिको परिवारलाई 1 लाख रुपैयाँ सहयोग प्रदान गर्ने निर्णय गरेको छ। महानगरपालिकाले आज कोभिड-19 विषयक पत्रकार सम्मेलन गर्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरपालिकामा स्थायी बसोबास गर्ने व्यक्तिहरू कोभिड-19 संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिको परिवारलाई महानगरपालिकाले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै आइसियु तथा भेन्टिलेटरमा उपचार गरेर निको भएकाहरूलाई जनही 50,000 रुपैयाँ र अस्पताल भर्ना भएर कोभिड-19 जितेकाहरूलाई जनही 25,000 रुपैयाँ प्रदान गरिने उहाँले बताउनु भएको छ। अक्सिजन सहितको अत्याधुनिक 2वटा आइसोलेसन सेन्टर सञ्चालन गरेको छ। महानगरपालिकाको वडा नम्बर 26 सुनाकोठी स्थित नेपाल युथ फाउन्डेसनको पोषण पुनर्स्थापन गृहमा एसडियू हाई डिपेन्डेन्सी युनिट सहितको 50 शय्याको आइसोलेसन सेन्टरबाट सङ्क्रमितहरूले सेवा प्राप्त गरिरहनु भएको छ। त्यसै गरी वडा नम्बर 4 स्थित बागडोरमा रहेको ज्यापु समाजको वृद्धाश्रम आनन्द निकेतन भवनमा सञ्चालन गरिएको 110 शय्याको आइसोलेसन सेन्टरमा पनि एसडियू लगायत अन्य स्वास्थ्य सुविधा थप गर्ने महानगरले तयारी गरेको छ। महानगरपालिकाबाट सहयोग लिनका लागि सिफारिस पत्र लगायत आवश्यक कागजपत्र आवश्यक पर्ने पनि जनाइएको छ। सरकारले कोभिड महामारीको तेस्रो र चौथो लहरले बालबालिका बढी संक्रमित हुन सक्ने भन्दै सबै सरकारी तथा निजी अस्पतालहरूलाई कम्तीमा 20% बेड तयारी अवस्थामा राख्न अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई पत्राचार गरी बालबालिकाको उपचारमा प्रयोग हुने गरी अस्पतालका 20% बेड राख्न अनुरोध गरेको हो। अस्पतालहरूलाई अक्सिजनको समेत व्यवस्थापन गर्न भनेको छ। दोस्रो लहरले युवा र प्रौढहरूलाई असर गरेकाले अहिलेको तयारी सो समुदाय लक्षित रहेकाले बालबालिकालाई सुरक्षित गराउन तेस्रो र चौथो लहर आउनु अघि नै सरकारले सजगता अपनाएको हो। आज नेपालमा कोरोना भाइरसका 6,653 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 101 जनाको संक्रमणका कारण मृत्यु भएको छ।
14,182 PCR र 6,631वटा एन्टिजेन नमुना परीक्षण गर्दा 30 सङ्क्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 8,663 जना निको भएर घर फर्किएका छन्। सक्रिय सङ्क्रमित सङ्ख्या 1 लाख भन्दा तल झरेको छ। सक्रिय सङ्क्रमित सङ्ख्या 97,679 मा झरेको छ। निको हुने दर 81.9% वृद्धि हुँदा सक्रिय सङ्क्रमितको सङ्ख्या घटेको हो। शुक्रबारसम्म देशभर कुल सङ्क्रमित सङ्ख्या 5,81,000 पुगेको छ। त्यसैगरी कुल मृतकको सङ्ख्या 7,731 पुगेको छ। 4,76,000 जना निको भएको तथ्याङ्क छ। लन्डन स्थित नेपाली दूतावासले बिहीबार डेली मेलले प्रकाशित गरेको समाचारप्रति आपत्ति जनाएको छ। डेली मेलले बेलायतीहरूको बिदालाई नेपाल भेरिएन्टको खतरामा परेको भनी समाचार प्रकाशन गरेको थियो। समाचार आधारहीन रहेको र नेपालमा अहिलेसम्म अल्फा डेल्टा भेरिएन्ट मात्र फेला परेको दूतावासले जनाएको छ। यी दुवैको उत्पत्ति नेपालमा नभएको र विश्व स्वास्थ्य सङ्गठनले पनि नेपालमा नयाँ संस्करणको भेरिएन्ट उत्पत्ति भएको भन्ने समाचारको खण्डन गरिरहेको दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसका साथै दूतावासले डेली मेललाई पत्र पठाएर आधारहीन समाचारलाई खण्डन गर्न र यसलाई सच्याउन अनुरोध समेत गरेको विज्ञप्तिमा जनाइएको छ। सरकारले पार्टी प्यालेसलाई मदिरा कारोबार गर्न इजाजत लिनुपर्ने प्रावधान ल्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेटबाट मदिरा कारोबारमा इजाजत लिनुपर्ने प्रावधान राखिएपछि अब पार्टी प्यालेसले अन्तः शुल्क ऐन अनुसार आन्तरिक राजस्व कार्यालयबाट इजाजत लिनुपर्नेछ। यसअघि रिसोर्ट र रेस्टुरेन्टलाई मात्रै मदिरा कारोबारमा इजाजत लिनुपर्ने व्यवस्था थियो भने पार्टी प्यालेसले मदिराको कारोबार गर्दा इजाजत लिनु पर्दैनथ्यो। हाल देशभर करिब 7,000 पार्टी प्यालेस रहेका छन्। नेपाल कृषि प्रधान देश हो, तर कृषि क्षेत्रको उचित व्यवस्थापन नहुँदा देशले कृषि क्षेत्रबाट लक्ष्य अनुरूप उपलब्धि हासिल गर्न सकेको छैन। यद्यपि सङ्घीय सरकारको सहकार्यमा स्थानीय सरकारले कृषिलाई प्राथमिकतामा राखेर कृषकलाई सहयोग गर्न सुरु गरेको छ। कपिलवस्तुको शिवराज नगरपालिकाका 463 जना कृषकहरूलाई कृषि उपकरण वितरण गरिएको छ। नगरको वार्षिक कार्यक्रम अन्तर्गत किसानको मागको आधारमा विभिन्न सामग्रीहरू वितरण गरिएको हो। शुक्रबार उक्त सामग्री वितरण गर्दै नगर प्रमुख नेत्रराज अधिकारीले उत्पादनमा वृद्धि गर्नको लागि कृषि औजार सहित उपकरणहरू वितरण गरेको बताउनुभयो। खेती गर्न प्रविधि यान्त्रिकरण गर्दै किसानहरूले उत्पादन गर्ने वस्तुमा वृद्धि हुने विश्वास रहेको नगर प्रमुख अधिकारीले जानकारी दिनुभयो। राज्यको सोच के भने तपाईले उत्पादन बढाउनु, तपाईले कमाउनुस्, तपाईले उब्जा बढाउनुस्, तपाईले कमाउनुस् र चाहिँ कमसेकम तपाईले उब्जा गरेका चिजबाट देशका नागरिकलाई खुवाउनको लागि खाद्यान्न विदेशबाट ल्याउन नपरोस् भन्ने उद्देश्यले यो योजना राखिएको। नगरका 11वटै वडाका कृषकहरूलाई हाते सानो ट्र्याक्टरदेखि मकै छोडाउने उपकरणसम्म वितरण गरिएको छ। नगरका 228 जना कृषकहरूलाई पम्प सेट, 45 जनालाई हाते ट्र्याक्टर, 20 जनालाई धान काट्ने मेसिन, 5 जनालाई मकै छोडाउने मेसिन, 59 जनालाई स्प्रे, 60 जनालाई सिँचाइ मोटर र 63 जनालाई बेरिङ उपलब्ध गराएको कृषि विकास शाखाका प्रमुख तारा चौधरीले बताउनुभयो। वितरण गरिएको सामग्री नगरपालिकाको 75% र किसानको 25% लगानीमा वितरण गरिएको हो। रु 1,15,00,000 कृषि सामग्री वितरण गरिएको चौधरीले बताउनुभयो। यसमा सबैको रेट राखेछु। यसमा कतिमा गएको छ भने यो 33,945 रुपियाँ पम्पी सेटमा खर्च भएको छ भने एउटा पम्पी सेटमा भने मिनी टिलरमा 54,000, ब्रस कटरलाई 12,000, करन्ट सेलरमा 12,500, स्प्रे 3,010 र मोटरमा 12,830 रुपियाँको दरले हो। यसमा किसानको कुनैमा 75%, कुनैमा 60% को दरले हामीले अनुदान उपलब्ध गराउँछौँ। शिवराज नगरपालिकाले दिएको सानो ट्र्याक्टर पाएपछि थारूलाई खेत जोत्ने गोरु हलीको चिन्ता हटेको छ। गोरु र हलीको रकम बचत हुनुको साथै समयको पनि बचत हुने भएको छ। शिवराजका किसानहरू आकाशबाट कहिले पानी पर्ला र खेत कहिले रोप्ने चिन्ताबाट मुक्त भएका छन्। कपिलवस्तुबाट सनिउल्लाह धोबीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई 48 घण्टे स्पष्टीकरण सोध्नु भएको छ।
नेकपा एमालेको स्थायी कमिटीको निर्णय विपरीत प्रदेश सरकारलाई दिएको समर्थन किन कायमै राखेको भनेर स्पष्टीकरण सोध्नु भएको छ। अध्यक्ष ओली पक्षका नेताहरू मात्र रहेको एमाले स्थायी कमिटीको 10 जेठको बैठकले समर्थन फिर्ता लिने निर्णय गर्दै राजीनामा दिन मन्त्रीहरूलाई निर्देशन दिएको थियो। तर माधव कुमार नेपाल समूहको बहुमत भएको संसदीय दलले समर्थन फिर्ता लिएको थिएन। बरु सरकारमा भएका 3 मन्त्रीले राजीनामा दिएर 5 मन्त्री र 4 राज्य मन्त्री बनेका छन्। कोरोना संक्रमणका कारण धादिङ जिल्ला अदालतका न्यायाधीश देवेन्द्र पौडेलको निधन भएको छ। 55 वर्षीय पौडेलको ललितपुरको स्टार अस्पतालमा उपचारका क्रममा शुक्रबार बिहान निधन भएको हो। कोरोना संक्रमणले अवस्था गम्भीर बनेपछि भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको थियो। विगत 2 वर्षदेखि उनी जिल्ला अदालत धादिङमा कार्यरत थिए। अब आर्थिक समाचार। वैदेशिक रोजगार कार्यालयले भौतिक रूपमा उपस्थित भई प्रत्येक हप्ताको चौथो दिन बुधबार 1 दिन श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगार कार्यालय पाहाचलले आज एक विज्ञप्ति जारी गर्दै यो सेवा जेठ 26 गतेदेखि सुरु हुने जानकारी दिएको छ। वैदेशिक रोजगार कार्यालयले कोभिड-19 संक्रमण नियन्त्रण तथा रोकथामलाई मध्यनजर गर्दै 2077 वैशाख 24 गतेदेखि भौतिक रूपमा उपस्थित भई लिनुपर्ने सम्पूर्ण सेवा बन्द गरेको थियो। कोरोना संक्रमणबाट मृत्युवरण गरेका बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग भएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका कर्मचारीका परिवारलाई उचित क्षतिपूर्तिका साथै एकजनालाई रोजगारीको ग्यारेन्टी हुनुपर्ने बैंक, बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपालले जनाएको छ। बैंक वित्तीय क्षेत्रमा काम गर्ने कर्मचारीको सुरक्षाका साथै मनोबल बढाउनुको सट्टा सामाजिक सुरक्षाका नाममा गलत भ्रम सिर्जना गरेको प्रति संघले आपत्ति जनाएको छ। शुक्रबार सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 1500 रुपैयाँले घटेर 93,400 रुपैयाँ कायम भएको छ। यसअघि बिहीबार छापावाल सुनको मूल्य तोलाको 94,900 रुपैयाँ कायम रहेको थियो। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 92,900 रुपैयाँ निर्धारण भएको छ। यस्तै चाँदीको मूल्यमा पनि 35 रुपैयाँले गिरावट आएर प्रति तोला 1,340 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,871 डलर हाराहारीमा कारोबार भएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। विश्वकप र एसिया कप फुटबलको छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले जेठ 24 गते जोर्डनसँग खेल्दैछ। पहिलो खेलमा नेपाल जोर्डनसँग उसकै भूमिमा 3-0 ले पराजित भएको थियो। घरेलु मैदानमा खेल्नुपर्ने खेल कोरोना भाइरसको महामारीका कारण नेपालले कुवेतमा खेलिरहेको छ। नेपालले समूहको अन्तिम खेल 28 गते अस्ट्रेलियासँग खेल्नेछ। पहिलो खेलमा नेपाल अस्ट्रेलियासँग 5-0 गोल अन्तरले पराजित भएको थियो। यसअघि गैराती भएको खेलमा नेपालले चाइनिज ताइपेलाई 2-0 ले पराजित गरेको छ। जितसँगै छनौटको समूह बीमा रहेको नेपाल 6 खेलमा 6 अङ्क सहित तालिकाको चौथो स्थानमा रहेको छ। तालिकामा अस्ट्रेलिया 5 खेलबाट 100% जित सहित 15 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अङ्कविहीन चाइनिज ताइपे पुछारमा रहेको छ। 5 टोली सहभागी समूहको शीर्ष 3 मा रहने टिमले एसिया कप छनौटको तेस्रो चरणमा ठाउँ बनाउनेछन्। नेपालले एसिया कप छनौटको तेस्रो चरणमा पुग्ने आशा जीवितै राखे पनि बाँकी दुवै खेल जित्नुपर्ने कठिन चुनौती रहेको छ।
पाकिस्तानले इङ्ल्यान्ड र वेस्ट इन्डिज भ्रमणका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। पाकिस्तान क्रिकेट बोर्डले शुक्रबार बाबर आजमको कप्तानीमा टिमको घोषणा गरेको हो। पाकिस्तानले घोषणा गरेको टी20 एक दिवसीय र टेस्ट टिमको कप्तान आजम रहेका छन्। पाकिस्तानले इङ्ल्यान्डसँग टी20 र एक दिवसीय सिरिज खेल्नेछ। पाकिस्तान र इङ्ल्यान्ड बीच 3 खेलको टी20 र 3 खेलको एक दिवसीय सिरिज हुनेछ। सिरिज जुलाई 8 देखि 20 सम्म हुने तालिका रहेको छ। यस्तै पाकिस्तानले वेस्ट इन्डिजसँग 5 टी20 र 2 खेलको टेस्ट सिरिज खेल्नेछ। वेस्ट इन्डिज र पाकिस्तान बीचको सिरिज जुलाई 27 देखि अगस्त 24 सम्म चल्नेछ। फिफा विश्वकप छनौटमा कोलम्बियाले शानदार जित निकालेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गतको खेलमा कोलम्बियाले पेरुमाथि 3-0 को जित निकालेको हो। कोलम्बियालाई जित दिलाउन एरिमिना, म्याटिएस उरिबे र लुइस डियाजले 1-1 गोल गरेका हुन्। खेलको 40औं मिनेटमा मिनाले गोल गर्दै कोलम्बियालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 45औं मिनेटमा मिगुएलले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाउँदा पेरु 10 खेलाडीमा समेटिएको थियो। अब मौसम समाचार। आज राति प्रदेश 1 लगायत देशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली भई प्रदेश 1 का केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने गरी जारी गरिएको नागरिकता अध्यादेश विरुद्ध परेको रिट हेर्दा हेर्दैमा गएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्नुभएको थियो। नागरिकता अध्यादेश विरुद्ध निवेदनको सुनवाईका लागि वरिष्ठ न्यायाधीश सहभागी संवैधानिक इजलास गठन गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले दलितको न्याय र समानताको अधिकार सुनिश्चित गर्न सरकारसँग आग्रह गरेको छ। दैनिक रूपमा समाजमा घटिरहेका जातीय विभेद तथा छुवाछुतका घटनालाई निर्मूल गर्न सबै राजनीतिक दल तथा तिनका भातृ संगठन, जनप्रतिनिधि लगायत सबैलाई कानूनको कार्यान्वयनमा सहयोग पुर्याउन र कानूनको प्रभावकारी कार्यान्वयन गर्न आयोगले सरकारलाई आग्रह गरेको छ। कोरोना संक्रमणबाट मृत्युवरण गरेका ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग भएको छ। ब्याङ्क वित्तीय क्षेत्रमा काम गर्ने कर्मचारीको सुरक्षाका साथै मनोबल बढाउनुको सट्टा सामाजिक सुरक्षाका नाममा गलत भ्रम सिर्जना गरेको प्रति संघले आपत्ति जनाएको छ। उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा रेल दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। चिनिया रेलवे लान्झाउ ब्युरोका अनुसार लान्झाउ सिन्जियाङ रेलवेको जिन्चाङ खण्डमा आज बिहान रेल दुर्घटना भएको हो। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। पाकिस्तानले इङ्ल्यान्ड र वेस्ट इन्डिज भ्रमणका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। पाकिस्तानले इङ्ल्यान्डसँग टी20 र एक दिवसीय सिरिज खेल्नेछ। सिरिज जुलाई 8 देखि 20 सम्म हुने तालिका रहेको छ। यस्तै पाकिस्तानले वेस्ट इन्डिजसँग 5 टी20 र 2 खेलको टेस्ट सिरिज खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ।
अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नमस्कार।